कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर अनौठा छन् चाल चलन तिम्रो सहरतिर अनौठा छन् चाल चलन तिम्रो सहरतिर कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर अनौठा छन् चाल चलन तिम्रो सहरतिर छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर। नमस्कार, म मदन प्यासी। मुक्तक विशेष श्रृङ्खलामा छौँ। रामचन्द्र शर्मा सरका मुक्तकी हरफसँगै कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। हामी 23औं श्रृङ्खलामा छौँ। 23औं श्रृङ्खला नेपाल मुक्तक प्रतिष्ठान कोरिया विशेष छ। सिङ्गो कोरियाली मनहरू हामीसँग जोडिनु भएको छ। उहाँहरूका मुक्तकसँगै अबको 1 घण्टा सँगसँगै सहयात्रा गर्छौँ। उहाँहरूका मुक्तक सुन्छौँ, थोरै गफ गर्छौँ। प्रतिष्ठान कोरियाले के काम गरिरहेको छ, के गतिविधि गरिरहेको छ, त्यो विषयमा थोरै गफ गर्छौँ, धेरै मुक्तक सुन्छौँ। हामीसँग 5 जना मुक्तकार हुनुहुन्छ। सरस्वती उहाँहरूको नाम लिन्छु र उहाँहरूलाई स्वागत गर्छु। कोरिया नेपाल मुक्तक प्रतिष्ठान कोरियाका अध्यक्ष हुनुहुन्छ रामचन्द्र शर्मा। त्यसै गरी तपेन्द्र विष्ट हुनुहुन्छ, दीप रावल हुनुहुन्छ, आरपी सङ्गम हुनुहुन्छ, भोजराज घोडासेनी हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गर्दै म कर्मशः एक जनालाई स्वागत गर्नतिर लाग्छु। रामचन्द्र सर स्याङ्जाबाट हाल कोरिया हुनुहुन्छ। नेपाल स्याङ्जा, हाल कोरिया बस्दै नेपाल मुक्तक प्रतिष्ठान कोरियाका विभिन्न गतिविधि गरिरहनु भएको छ। रामचन्द्र सर स्वागत छ। हस् मदनजी, नमस्कार, धेरै धेरै धन्यवाद। यतिखेर हामीलाई हेरेर बस्नुहुने, पछि हेर्नुहुने सबैमा हार्दिक नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु सर, सबै आराम हुनुहुन्छ? एकदम आराम छौँ, आराम भएरै जोडिएका छौँ। हुन्छ, एकछिनपछि मुक्तक सुन्छौँ, गफगाफ गर्छौँ। पक्कै सर। त्यसै गरी हामीसँग सुर्खेत हाल कोरियामै हुनुहुन्छ भोजराज घोडासेनी। स्वागत छ भोजराजी। नमस्कार सर, नमस्कार। त्यसै गरी हामीसँग अछाम हाल कोरियामै हुनुहुन्छ तपेन्द्र विष्टजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। हार्दिक धन्यवाद सर, हार्दिक धन्यवाद सर। यतिखेर हामीलाई हेरिराख्नुभएको सम्पूर्ण साहित्यप्रेमी मनहरूमा हार्दिक नमस्कार। त्यसै गरी हामीसँग आरपी सङ्गम बागलुङ हाल कोरियाबाटै जोडिनु भएको छ। हजुर नमस्कार, धन्यवाद। यति बेला हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण फेसबुक लाइभ हेरिरहनु भन्ने सम्पूर्ण व्यक्तिहरूमा म नमन टक्राउन चाहन्छु। त्यसै गरी बाजुरा हाल कोरियाबाटै हामीसँग दीप रावल जोडिनु भएको छ। स्वागत छ यहाँलाई पनि। धन्यवाद सर, धन्यवाद, नमस्कार सर। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत छ। मैले सुरुवातमै रामचन्द्र शर्मा सरका मुक्तकी हरफसँग कार्यक्रमको शुभारम्भ गरिसकेको छु। हामीसँग धेरै श्रोताहरू, प्रिय मनहरू, आत्मीय मनहरू जोडिसक्नु भएको छ, जोडिँदै हुनुहुन्छ। जसले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला र यो कार्यक्रमलाई धेरै मुक्तकीय मनहरूसम्म पुगाइदिनु होला। आजको बसाइ मुक्तकमै हुनेछ। लगभग 1 घण्टाको यो समय अवधि मुक्तकमै हुनेछ।
हामी मुक्तक सुन्नेछौँ। हुन्छ, पहिला गफ नगरौँ, गफलाई दोस्रो चरणमा जोडौँला। पहिलो चरणमा 4वटा मुक्तक, दोस्रो चरणमा 4वटा मुक्तक र अन्तिम चरणमा 4वटा मुक्तक सुन्नेछौँ। पहिलो चरणमा म सरस्वती मुक्तक वाचनलाई नै जोड्छु। हामीसँग लगभग 160 जना भन्दा धेरै जोडिसक्नु भएको छ। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत, नमन, माया, प्यार, सम्झना। हुन्छ, हामी पहिलो चरणका 4वटा मुक्तक दीप रावलजीका सुन्छौँ। हुन्छ सर, मैले यति बेला हामीलाई सुदूर मुसाहराको आधिकारिक फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष सुनेर हेरेर बसिरहनुभएका तपाईँ सबै साहित्य प्रेमी, मुक्तक प्रेमी मनहरूमा मेरो नमन। हामी दक्षिण कोरियाबाट सुदूर मुसाहराको आजको श्रृङ्खलामा मुक्तक विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। मुक्तक वाचनका क्रममा आजको श्रृङ्खलामा केही त्रुटि भएमा क्षमा गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र त्रुटिहरूलाई छोच्याउने अवसर दिनुहुनेछ र हामीलाई हौसला दिएर अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ म आजको मुक्तक वाचन श्रृङ्खलाको मेरो पहिलो मुक्तक सुरु गर्न चाहन्छु। मुक्तक जाओस्। प्रतिकूल परिवेश लाग्यो घर छोडेर आएँ पाइलै, पिछे ठेस लाग्यो घर छोडेर आएँ। प्रतिकूल परिवेश लाग्यो घर छोडेर आएँ पाइलै, पिछे ठेस लाग्यो घर छोडेर आएँ। आफ्नै देशको सेवा गरी बाँच्ने इच्छा थियो। प्रतिकूल परिवेश लाग्यो घर छोडेर आएँ पाइलै, पिछे ठेस लाग्यो घर छोडेर आएँ। आफ्नै देशको सेवा गरी बाँच्ने इच्छा थियो। मेरै भागमा विदेश लाग्यो घर छोडेर आएँ। क्या बात, आहा मिठो। म दोस्रो मुक्तकतिर गएँ। सुन्दर फुल कोपिलामै छुटिने समाज हो यो, इमान इज्जत आफ्नैबाट लुटिने समाज हो यो। सुन्दर फुल कोपिलामै छुटिने समाज हो यो, इमान इज्जत आफ्नैबाट लुटिने समाज हो यो। नारीवादी आदर्शका व्यर्थै भाषण नगर यार। सुन्दर फुल कोपिलामै छुटिने समाज हो यो, इमान इज्जत आफ्नैबाट लुटिने समाज हो यो। नारीवादी आदर्शका व्यर्थै भाषण नगर यार। बोक्सी भन्दै छोरी चेली कुटिने समाज हो यो। क्या बात, आहा क्या मिठो। तेस्रो मुक्तकतिर गएँ। डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। जेल बसेकै आधारमा प्रधानमन्त्री बन्ने देशमा। डिग्री पढी जागिर पाउन पहिले सोच्नु पर्थ्यो, माथिसम्म पहुँचले छुन्न पहिले सोच्नु पर्थ्यो। जेल बसेकै आधारमा प्रधानमन्त्री बन्ने देशमा योग्यताको मूल्य हुन्न पहिले सोच्नु पर्थ्यो। क्या बात, यथार्थ, वाह वाह। अब चौथो मुक्तकतिर वाचन गर्न चाहन्छु। यी नजरका तीरमा राखी गल्ती गरिएछ, मनमुटुको गल्ती गरिएछ। यी नजरका तीरमा राखी गल्ती गरिएछ, मनमुटुको निरमा राखी गल्ती गरिएछ। रक्षणलाई रक्षणकै दर्जा दिनुपर्ने रहेछ। यी नजरका तीरमा राखी गल्ती गरिएछ, मनमुटुको निरमा राखी गल्ती गरिएछ। रक्षणलाई रक्षणकै दर्जा दिनुपर्ने रहेछ। भुइँको धुलो शिरमा राखी गल्ती गरिएछ। धन्यवाद। मैले यो चरणका 4वटा मुक्तक सिद्धाएँ। पहिलो चरणका 4वटा मुक्तक सुन्यौं। वाही भइरहेको छ। धेरैले हेर्दै हुनुहुन्छ। 210 भन्दा धेरै जना हामीसँग जोडिसक्नु भएको छ। सबैलाई नमन गर्न चाहन्छु। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई मेरो नमन छ। तपाईहरुले अन्तिमसम्म हामीलाई सुनेर हौसला दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। अन्तिमसम्म तपाईहरुको साथ रहिराखोस्। धन्यवाद।
पक्कै पनि लगभग यो 1 घण्टाको समय हामीसँगै रहनुहुनेछ। हुन्छ, हामी पहिलो चरणका 4वटा मुक्तक भोजराज घोडासैनी सरका सुन्छौँ। धन्यवाद मदन प्यासी सर। हामीलाई जसले जहाँबाट हेरिरहनु भएको छ उहाँहरूलाई एकमुष्ट रूपमा म आभार व्यक्त गर्न चाहन्छु। यति बेला हामी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको सिङ्गो टिम सुदूर मुसायरामा उभिरहेका छौँ। जे जति बोल्नुहुन्छ म मुक्तकबाट बोल्छु र मेरो पहिलो मुक्तक मेरो मौलिक भाषामा म अछामी भाषाबाट सुरु गर्छु। ग्वाला जानी घाँस काटी मैकी सम्झिनिन, ग्वाला जानी घाँस काटी मैकी सम्झिनिन, बाबिया काटी डोरा बाटी मैकी सम्झिनिन, तुलाई हेरी सुवा मेरो जोबन ढल्की गयो। ग्वाला जानी घाँस काटी मैकी सम्झिनिन, बाबिया काटी डोरा बाटी मैकी सम्झिनिन, तुलाई हेरी सुवा मेरो जोबन ढल्की गयो। लाली जोबन अन्तै साटी मैकी सम्झिन। दोस्रो मुक्तक सुरु गर्छु। सक्छस् सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्। सक्छस् सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, धनी र गरिबका स्कुल फरक फरक छन्। तेस्रो मुक्तक सुरु गर्छु। के नै लाग्छ आखिर मन बुझाउनु पर्छ, हुँदा पनि मनमा पिर मन बुझाउनु पर्छ। के नै लाग्छ आखिर मन बुझाउनु पर्छ, हुँदा पनि मनमा पिर मन बुझाउनु पर्छ। एक दिन त भेट कसो नहोला यार, अचेलको हेरेर तस्बिर मन बुझाउनु पर्छ। पहिलो चरणको अन्तिम मुक्तक वाचन गर्छु। आउने थिएन समय जाति हुने थियो, जान्छु नभनी गए जाति हुने थियो। आउने थिएन समय जाति हुने थियो, जान्छु नभनी गए जाति हुने थियो। वचन लायो अहिले मुटु छिया छिया भाछ, बरु चट्ट काट्या भए जाति हुने थियो। धन्यवाद। मैले पहिलो चरणका 4वटा मुक्तक यहाँनिर वाचन गरेको छु। निकै मिठो मुक्तकका लागि धन्यवाद। मुक्तक सुनिरहँदा निकै आनन्द आइरहेको छ, वाह वाह भइरहेको छ। कमेन्टहरू हेर्दैछु मैले, धेरैले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा सम्झना प्यार त छँदैछ। अब हामी पहिलो चरणका 4वटा मुक्तक सुन्छौँ। दया धर्म के हो कसैले चिनेको छैन, असहाय अशक्त टुहुरा देखेको छैन। दया धर्म के हो कसैले चिनेको छैन, असहाय अशक्त टुहुरा देखेको छैन। यी थुप्रै कारणले यो समाज अन्ध हो, यी थुप्रै कारणले यो समाज अन्ध हो। दया धर्म के हो कसैले चिनेको छैन, असहाय अशक्त टुहुरा देखेको छैन। यी थुप्रै कारणले यो समाज अन्ध हो, अझै आँखा भएको समाज जन्मेको छैन, अझै आँखा भएको समाज जन्मेको छैन। तपेन्द्र विष्टजीका मुक्तकका हरफलाई उठान गरे। तपेन्द्रजीका 4वटा मुक्तक सुन्छौँ पहिलो चरणमा। धन्यवाद मदन सर। यतिखेर सर्वप्रथम म यो अवसर प्रदान गरेकोमा सुदूर मुसायरा परिवारप्रति म हार्दिक धन्यवादका साथै आभार प्रकट गर्न चाहन्छु। र जति पनि हामीले फेसबुक लाइभमा निहालिराख्नु भएको छ तपाईँहरू सबैलाई म साहित्यिक नमन गर्न चाहन्छु। हजुर, ल हुन्छ हुन्छ। अलि क्यामेरा मिलाउनु त, मुख देखिएन। देखियो छैन, देखियो छैन। थोरै निधारपट्टि काटियो कि। ओके, ल अब ठिक छ। ल अब मुख देख्नुहोस्। अहिले देखियो, अहिले देख्नुभयो?
देखिरहेका छौँ। जाओस् मुक्तक जाओस् अब। ल म सम्झिन चाहन्छु, बाबालाई सम्झिन चाहन्छु, सम्पूर्ण आफन्तजनहरूलाई पनि सम्झिन चाहन्छु र म यो चरणको पहिलो मुक्तक देशलाई नै समर्पित गरेर भाषण गर्छु, जुन मुक्तक यस्तो रहेको छ। इतिहास रच्न खास गर्छन् देश बनाउनेहरू, माटो नदुखाई विकास गर्छन् देश बनाउनेहरू। इतिहास रच्न खास देश बनाउनेहरू कहीँ इतिहास रच्न खास गर्छन् देश बनाउनेहरू, माटो नदुखाई विकास गर्छन् देश बनाउनेहरू। कहीँ कदाचित दुश्मनले खुट्टा कुल्चिन खोजे, शिर कुल्चिने अभ्यास गर्छन् देश बनाउनेहरू। दोस्रो मुक्तक पेश गर्छु, जुन क्वारेन्टाइन विशेष इनफ इज इनफ केन्द्रमा केन्द्रित भएर मैले लेखेको मुक्तक छ। पुनः कसरी आयो देखा, चाहियो अब स्पष्टीकरण आयो देखा। पुनः गरेर गहन स्मरण कसरी आयो देखा, चाहियो अब स्पष्टीकरण। कसरी भोकको पेट राहत नपाएको गुनासो गर्छन्, गरेर गहन स्मरण कसरी आयो देखा, चाहियो अब स्पष्टीकरण। कसरी आयो देखा, जनता गुनासो गर्छन्, सरकार अरबौं खर्च विवरण कसरी। यतिखेर तेस्रो मुक्तकमा प्रवेश गर्छु। उल्टिन याद गर्नुहोस् र सकिन सक्छ जीवन लीला पनि याद, उल्टिन सक्छ सिलसिला पनि याद गर्नुहोस् र सकिन सक्छ जीवन लीला पनि याद गर्नुलाई सधैँ यो समाजको हात्ती सम्झिनेहरूले। सक्छ सिलसिला पनि याद गर्नुहोस् र सकिन सक्छ जीवन लीला पनि याद गर्नुहोस्। आफूलाई सधैँहरूले कमजोर हुँदैनन् कमिला पनि याद गर्नुहोस्। यतिखेर चौथो मुक्तकमा प्रवेश गर्छु। यो चरणको अन्तिम मुक्तक। जाना जान जति दिए हुन्छ यही गर्छौँ अन्तिम आह्वान जति दिए हुन्छ। बिना सङ्कोच जाना जान जति दिए हुन्छ यही गर्छौँ अन्तिम आह्वान जति दिए हुन्छ। माग्दा जनताले जानी फाल्नुपर्छ भने, सङ्कोच जाना जान जति दिए हुन्छ यही गर्छौँ अन्तिम आह्वान जति दिए हुन्छ। न्याय माग्दा जनता जाने काम लाग्दैन देशको विधान जति दिए हुन्छ। सकाए धन्यवाद। मिठा मुक्तक सुन्यौ, कडा। आहा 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 भइरहेको छ। आजको बसाइ मुक्तकमय भइरहेको छ। धेरैले मुक्तक सुनेर निकै मिठा प्रतिक्रिया दिँदै हुनुहुन्छ। उहाँहरूका प्रतिक्रियालाई मैले समेट्न सकिरहेको छैन। धेरै प्रतिक्रिया आइरहेका छन्, प्रतिक्रियालाई समेट्न सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। पहिलो चरणका 4वटा मुक्तकको लागि आरपीसी सङ्गम सरलाई अनुरोध गर्छु। धन्यवाद मदन सर र सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने मेरा सम्पूर्ण अग्रज गुरुहरू, अनुज मेरा भाइ बन्धुहरू सबैमा नमन टक्राउँदै म पहिलो चरणका 4वटा मुक्तक राख्छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। उस्तै गुरु उस्तै छन् चेला देश सम्झन्छु, उस्तै गुरु उस्तै छन् चेला देश सम्झन्छु। दिनहुँको राजनीतिक झमेला देश सम्झन्छु, उस्तै छन् गुरु उस्तै चेला देश सम्झन्छु। दिनहुँको राजनीतिक झमेला देश सम्झन्छु। नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा पनि, नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा पनि। के गरौँ कलम समाएकै बेला देश सम्झन्छु। त्यसै गरी म दोस्रो मुक्तक वाचन गर्छु। जान्छु भने पोहोर साल किन आएन, जान्छु भने पोहोर साल किन आएन। कहाँ गयो अरिङ्गाल किन आएन, जान्छु भने पोहोर साल किन आएन। कहाँ गयो अरिङ्गाल किन आएन। दुश्मन जस्तै व्यवहार गर्छन् छोरा बुहारीले, दुश्मन जस्तै व्यवहार गर्छन् छोरा बुहारीले। मलाई लिन अझै काल किन आएन। त्यसै गरी तेस्रो मुक्तक वाचन गर्छु। झिटी गुन्टा पोको पारी बजार झरेर, झिटी गुन्टा पोको पारी बजार झरेर। आजकलका आधुनिक बुहारी बजार झरेर,
झिटी गुन्डा पोको पारी बजार झरेर आजकलका आधुनिक बुहारी बजार झरेर सुन फल्ने खेतबारी बाँच्चै छन् गाउँमा। झिटी गुन्डा पोको पारी बजार झरेर आजकलका आधुनिक बुहारी बजार झरेर सुन फल्ने खेतबारी बाँच्चै छन् गाउँमा। गमलामा रोप्छन् तरकारी बजार झरेर। क्या बात, आहा मिठो। त्यसै गरी यो चरणको अन्तिम मुक्तक, चारौं मुक्तक प्रस्तुत गर्छु। सरकार छ अपराधी लुकाउने कुन देशमा होला? सरकार छ अपराधी लुकाउने कुन देशमा होला? बेकसुरले सजाय पाउने कुन देशमा होला? सरकार छ अपराधी लुकाउने कुन देशमा होला? बेकसुरले सजाय पाउने कुन देशमा होला? हत्या गरेर कोही कसैको फरार हुन्छ खरायो। हत्या गरेर कोही कसैको फरार हुन्छ खरायो। प्रहरी आई कछुवा समाउने कुन देशमा होला? क्या बात, आहा मिठो। मेरा पहिलो चरणका 4वटा मुक्तक सकाएँ। हुन्छ, आभारी छौँ निकै मिठा मुक्तकका लागि। फेरि अर्को श्रृङ्खलामा फेरि मुक्तक सुन्नेछौँ। अहिले पहिलो चरणको 4वटा मुक्तकको लागि रामचन्द्र सरलाई अनुरोध गर्छु। ल 4वटा मुक्तक सुनौ। सर, मदनजी लगायत यो सुडु मिसाएर टिमलाई अत्यन्तै धेरै आभारी हामी यस अर्थले छौँ कि तपाईँले समग्र कोरिया नेपाल मुक्त प्रतिष्ठान कोरियालाई नै यहाँ उभ्याइदिनु भयो। यतिका मित्रहरूका सामु हामीलाई प्रस्तुत गरिदिनु भयो। त्यो अर्थमा तपाईँ र तपाईँको टिमप्रति हामी विशेष आभारी छौँ। म यतिखेर पूजनीय मातापिता र मेरा संस्थाका हेरिराख्नुभएका तमाम मन लगायत संस्थाका प्रिय मित्रहरूलाई सम्झन्छु र मुक्तक वाचनमा नै बल गर्छु, धेरै बोल्दिनँ। म पहिलो चरणका 4 मुक्तक। महल चाहिन्न सहरमा सपथोक छ, मलाई यति आधार भरमा सपथोक छ। महल चाहिन्न सहरमा सपथोक छ, मलाई यति आधार भरमा सपथोक छ। बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। महल चाहिन्न सहरमा सपथोक छ, मलाई यति आधार भरमा सपथोक छ। बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। बस आमा हुनुहुन्छ सपथोक। म दोस्रो मुक्तक वाचन गर्छु। यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नासले बदलिनुपर्छ। यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नासले बदलिनुपर्छ। व्यर्थीको अहङ्कारले ज्यादा उम्लिएपछि। यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नासले बदलिनुपर्छ। व्यर्थीको अहङ्कारले ज्यादा उम्लिएपछि घाटा आफैलाई हुन्छ मित्र पोखिनुपर्छ। मिठो मिठो। म तेस्रो मुक्तकमा जान्छु। कोमल मुटु तडपाई तडपाई छुट्टै दियो, कोमल मुटु तडपाई तडपाई छुट्टै दियो, उता हँसाई यता रुवाई छुट्टै दियो। कोमल मुटु तडपाई तडपाई छुट्टै दियो, उता हँसाई यता रुवाई छुट्टै दियो। हिजो सम्बन्धका लागि समय छुट्याउन सकिएन। कोमल मुटु तडपाई तडपाई छुट्टै दियो, उता हँसाई यता रुवाई छुट्टै दियो। हिजो सम्बन्धका लागि समय छुट्याउन सकिएन, आज समयले नै सम्बन्धलाई छुट्टै। क्या बात है, क्या बात। म यो चरणको झन्झन त्यतिखेर नरमाइलो लाग्छ, पुराना दिन सम्झेर नरमाइलो लाग्छ। झन्झन त्यतिखेर नरमाइलो लाग्छ, पुराना दिन सम्झेर नरमाइलो लाग्छ। मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदै। झन्झन त्यतिखेर नरमाइलो लाग्छ, पुराना दिन सम्झेर नरमाइलो लाग्छ। मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदै नहेरिदेऊ फर्केर नरमाइलो। धन्यवाद। मिठा मिठा मुक्तक सुन्यौ। हामीले पहिलो चरणका 4 मुक्तक सक्यौँ। दोस्रो चरणमा प्रवेश हुन्छौँ। त्यो पनि पहिला हामी थोरै गफ कुराकानी जोड्छौँ। एकदम सर। नेपाल मुक्तक प्रतिष्ठान कोरियाको सिङ्गो टिम हामीसँग छ। मैले रामचन्द्र सरलाई प्रश्न गरेँ। हजुर सर। नेपाल मुक्तक प्रतिष्ठान के गरिरहनु भएको छ, के गतिविधिहरू गरिरहनु भएको छ
अब आउने दिनहरूमा के गर्ने चाहिँ योजना छ? धन्यवाद सर। मूलत यो नामबाटै पनि प्रश्न हुन्छ कि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया भन्ने बित्तिकै आफैमा एउटा विधागत संस्था चाहिँ हो। त्यस अर्थले हामीले गरिराखेको र गर्ने काम भनेको जसरी जे गरे पनि अन्ततः हामीले गर्ने नै काम भनेको नेपाली मुक्तकको विकास विस्तार र उत्थानका लागि नै काम गर्ने हो। गरिराखेको पनि त्यही नै हो। विशेष गरी हामी त्यसका लागि चाहिँ कोरियामा यो अरूको ठाउँमा आफ्नै समय अरूको कब्जामा राखेर बस्नुपर्ने एकातिरको बाध्यता त छँदैछ। यद्यपि हामीले आफ्नो प्रयास व्यवस्थापनले भ्याउँदासम्म, समय व्यवस्थापन गर्न मिल्दासम्म हामीले चाहिँ नेपाली मुक्तकको विकास विस्तार र उत्थानका लागि नै गरिराखेका छौँ। हामी विशेष गरी 3-4 महिना 4-5 महिनाको अन्तरालमा एउटा कार्यक्रम गर्छौँ, बृहत साहित्य मेला भनेर। बृहत साहित्य मेला गर्छौँ। त्यहाँ चाहिँ हामी गजल, कविता र मुक्तक चाहिँ 3-3 जना सर्जकहरूलाई एकै ठाउँमा उभ्याएर कार्यक्रम गर्छौँ, गर्दै आएका थियौँ। यो समयमा चाहिँ कोरोनाको कहरले गर्दा हामी केही समय गरिसक्नुपर्ने कार्यक्रम चाहिँ गर्न सकिरहेको छैन। यो हाम्रो मात्रै बाध्यता नभएर हामी सबैको बाध्यता हो, यो हाम्रो संस्थाको मात्रै नभएर सबैको बाध्यता हो। र संस्थाभित्रबाट अब गर्नुपर्ने कुराहरू, गर्नुपर्ने अभ्यास, निरन्तर हुनुपर्ने च्याटहरू ती त हाम्रा भइराखेकै छन्। निरन्तर उमै छौँ हामी, त्यो अभियानमै छौँ। तर बाहिरबाट गर्नुपर्ने कार्यक्रम चाहिँ गर्न सकिराखेका छैनौँ सर। यिनी हो भने हामी वर्षेनी मुक्तक प्रतियोगिता भनेर विश्वव्यापी नेपाली मुक्तक प्रतियोगिता भनेर अनलाइन मुक्तक प्रतियोगिता पनि गर्छौँ, गर्दै आइरहेका छौँ। हाम्रो टिम आइसके पछाडि पनि र हामीभन्दा अगाडिको सन्तोष टिमले पनि त्यो सम्पन्न गरिसकेका थियो र हामीले पनि गरिसकेका छौँ भने अब त्यो पनि समय आइसकेको छ भने हामी प्रत्येक एउटा कार्य समिति आउँदा चाहिँ एउटा कृति प्रकाशित गर्ने योजनामा पनि छौँ। आगामी दिनको योजना चाहिँ हामी सकेसम्म यो समयमा चाहिँ कोरियाले कस्तो मुक्तक लेखिरहेको छ त नि, नेपाली मुक्तकको अवस्था चाहिँ कोरियामा कस्तो छ त नि भन्ने जानकारीका लागि पनि र हामी आफैको एउटा सम्झनाका लागि पनि सबैको एउटा संयुक्त मुक्तक सङ्ग्रहको हामी अबको तयारीमा चाहिँ त्यो तयारीमा छौँ। अन्य हाम्रा क्रियाकलापहरू फेसबुक लाइभ हामी पनि मुक्तक वाचन लाइभ भनेर करिब महिनाको 2टा जस्तो, ठ्याक्कै 15 दिनमा भन्ने त होइन, करिब 15 दिन चाहिँ मुक्तक वाचन लाइभ पनि गरिरहेका छौँ। अब अहिलेसम्म संस्थाभित्रकै साथीहरू मुक्तक वाचन लाएनन् भने अब हामी कर्मश संस्थाभन्दा बाहिरका मित्रहरूलाई पनि जोड दिन लाने त्यो तयारीमा छौँ। भने मुक्तक मुन्जरी भनेर एउटा युट्युबमा आउने कार्यक्रम पनि हामीले सञ्चालनमा गरेका छौँ। घर देश परदेश हामी कोरियामा मात्रै नरहेका पनि बाहिर अन्य देशमा रहनुभएका मित्रहरूसँग पनि कसरी जोडिन सक्छौँ त भनेर एउटा यो युट्युबमा हामीले आफूले वाचन गरेर हामीलाई प्राप्त भएका मुक्तकहरू, हामीले राखेको कमेन्ट स्ट्याटसमा प्राप्त भएका मुक्तकहरूलाई चाहिँ वाचन गरेर युट्युबमा हाल्ने मुक्तक कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ। ठ्याक्कै यही समयमा महिनामा एकचोटि भन्ने त छैन, तर कम्तीमा निरन्तर रूपमा गर्दै आइरहेका छौँ। हामीले गर्दै गरेका क्रियाकलाप हुन्छ, कुरालाई यहीँ रोकौँ। मुक्तक विधाको लागि गरिरहेको यो कामलाई हामी सल्युट गर्छौँ। सराहनीय छ यो काम, निरन्तरता दिनुहोला। मुक्तक प्रतिष्ठान कोरियाले अझै राम्रा काम गरोस्। शुभकामना पुरै टिमलाई। धन्यवाद। दोस्रो चरणका 4 मुक्तक सुन्छौँ। दोस्रो चरणका 4वटा मुक्तकको लागि दिप रावलजीलाई अनुरोध गर्छु। हुन्छ सर, म दोस्रो चरणका मेरो पहिलो मुक्तक जोड्न चाहन्छु। नाना थरी लाउँछन् बात मौका पाएपछि, अप्ठ्यारोमै छोड्छन् हात मौका पाएपछि। नाना थरी लाउँछन् बात मौका पाएपछि, अप्ठ्यारोमै छोड्छन् हात मौका पाएपछि। आफ्नै त हो भन्ने ठानी भर नगर्नुहोला। नाना थरी लाउँछन् बात मौका पाएपछि, अप्ठ्यारोमै छोड्छन् हात मौका पाएपछि। आफ्नै त हो भन्ने ठानी भर नगर्नुहोला। आफ्नाले नै गर्छन् घात मौका पाएपछि। मिठो। अर्को मुक्तक जोड्न चाहे। हारबाट पाठ सिक्नु ठुलो कुरा रहेछ, बाधाहरू पन्छै हिँड्नु ठुलो कुरा रहेछ। हारबाट पाठ सिक्नु ठुलो कुरा रहेछ, बाधाहरू पन्छै हिँड्नु
ठुलो कुरा रहेछ। अरूसँग लाखौं युद्ध जित्नुभन्दा पनि हारबाट पाठ सिक्नु ठुलो कुरा रहेछ। बाधाहरू पन्छै हिँड्नु ठुलो कुरा रहेछ। अरूसँग लाखौं युद्ध जित्नुभन्दा पनि आफैलाई जित्नु ठुलो कुरा रहेछ। अर्को मुक्तक बोल्न चाहन्छु। न जागिर छ न त व्यापार, कहाँबाट आयो सुन चाँदी हिराको हार, कहाँबाट आयो। न जागिर छ न त व्यापार, कहाँबाट आयो सुन चाँदी हिराको हार, कहाँबाट आयो हिजो अस्ति सडक पेटी पैदल हिँड्ने नेताज्यूको। न जागिर छ न त व्यापार, कहाँबाट आयो सुन चाँदी हिराको हार, कहाँबाट आयो हिजो अस्ति सडक पेटी पैदल हिँड्ने नेताज्यूको। 5 तले घर करोडको कार, कहाँबाट आयो। मिठो मिठो। म अब दोस्रो चरणको अन्तिम मुक्तक जोड्न चाहन्छु। निसङ्को चाउ आफ्नै ठानी, धोका हुने छैन दिलमा बस दिलकी रानी, धोका हुने छैन। निसङ्को चाउ आफ्नै ठानी, धोका हुने छैन दिलमा बस दिलकी रानी, धोका हुने छैन। अन्जानमै गल्ती भए क्षमा गरिदिनु। निसङ्कोच आऊ आफ्नै ठानी, धोका हुने छैन दिलमा बस दिलकी रानी, धोका हुने छैन। अन्जानमै गल्ती भए क्षमा गरिदिनु। दुखाउँदिन जानी जानी, धोका हुने छैन। धन्यवाद। मैले दोस्रो चरणका 4वटा मुक्तक सिक्दै। मिठा मुक्तक सुनौ लागिरहने। धेरैले सुनिरहनु भएको छ, हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा सम्झना प्यार माया अहिले हेर्दै गर्नुहुने सबैमा मेरो सम्झना, सबैमा नमन। दोस्रो चरणका 4वटा मुक्तकको लागि हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ, हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ, बुद्ध बेच्छ फेरि तत्काल राष्ट्रवादी भन्छ। मैले सिङ्गै देशको नक्सा मुटुभित्र राख्दा, हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ, बुद्ध बेच्छ फेरि तत्काल राष्ट्रवादी भन्छ। मैले सिङ्गै देशको नक्सा मुटुभित्र राख्दा, उता देश बेच्ने दलाल राष्ट्रवादी भन्छ, उता देश बेच्ने दलाल राष्ट्रवादी भन्छ। भोजराज जीका मुक्तकलाई मैले उठान गरेँ। अब दोस्रो चरणका 4वटा मुक्तकको लागि भोजराजजीलाई जोड्छु म। धन्यवाद सर। ल 4वटा मुक्तक। हस्, धन्यवाद। जहाँबाट जसले हामीलाई आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हेरिरहनु भएको छ, उहाँहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु र मेरा दोस्रा चरणका 4वटा मुक्तक सुरु गर्छु। लिनु छैन तिम्रो चासो तिमी गए हुन्छ, लिनु छैन तिम्रो चासो तिमी गए हुन्छ, किन आउँछौ मेरो बाटो तिमी गए हुन्छ। हिजो एक्लै जन्मे भोलि एक्लै मर्छु, मलाई तिम्रो के को खाँचो तिमी गए हुन्छ। बेवारिसे भेटिएला देशमा पुगाइदिनु हुन सक्छ, थोरै झमेला देशमा पुगाइदिनु। बेवारिसे भेटिएला देशमा पुगाइदिनु हुन सक्छ, थोरै झमेला देशमा पुगाइदिनु। मेसिनसँग युद्ध गर्दा परदेशमै देह त्याग्न सक्छु, अन्तिम संस्कार गर्ने बेला देशमा पुगे। तेस्रो मुक्तक। यस्तो कार्यबाट दुवैको जित हुँदैन, हुँदैन यसरी बिल्कुल उचित हुँदैन। यस्तो कार्यबाट दुवैको जित हुँदैन, हुँदैन यसरी बिल्कुल उचित हुँदैन। सुन्दर देखेर तिमीले शिरमा सिउरियौ, सुन्दर देखेर तिमीले शिरमा सिउरियौ, तर फुलको जिन्दगी सुरक्षित हुँदैन। अन्तिम, यो दोस्रो चरणको अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। के बाचा गरौँ अझै अरू अन्त देखाउँदैन, विश्वास नभए मर्छु बरु अन्त देखाउँदैन। के बाचा गरौँ अझै अरू अन्त देखाउँदैन, विश्वास नभए मर्छु बरु अन्त देखाउँदैन। सके भने सँगालेर मुटु भित्रै राख्छु प्रिय, तिमीले दिएका चोटहरू अन्त देखाउँदैन। धन्यवाद। मैले दोस्रो चरणका 4वटा मुक्तक यहाँनिर वाचन गरेको छु। निकै मिठा मुक्तक सुन्यौं। आजको बसाई गजब भइरहेको छ।
धेरैले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिँदै हुनुहुन्छ। आजको यो बसाइ मुक्तकमय भइरहेको छ। सिङ्गो कोरिया हामीसँग छ। मुक्तक सुनिरहेका छौँ। दोस्रो चरणका 4वटा मुक्तकको लागि तपेन्द्रजीलाई अनुरोध गर्छु। तपेन्द्रजी, धन्यवाद मदन सर। मलाई 4वटा सुनिराख्नु मुक्तक भएको ल। गजब, सुनिरहेको छौँ। छ? धन्यवाद सर। ख्याल राख्नुभएका सम्पूर्ण प्रिय मनहरूमा पुनः पनि हार्दिक नमन गर्न चाहन्छु। म दोस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु। धन सम्पत्ति ऐन अनुसार कसको नाममा भन्दै सरकार कसको नाममा? धन सम्पत्ति अनुसार कसको नाममा छ? सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? खुल्ला मन्त्र बालुवाटार त। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ? थे भन्दै सरकार कसको नाममा छ? खुल्ला मन्त्र बालुवाटार त। छलङ्ग अब हामीलाई टुडी खेल र सिंह। म दोस्रो मुक्तक वाचन गर्छु। सधैँ परेर दिग्भ्रमित नबुझी मर्छ मान्छे कुन सूत्रमा छ निहित? नबुझी सधैँ परेर दिग्भ्रमित नबुझी मर्छ मान्छे कुन निहित? नबुझी मर्छ मान्छे सोच्दा जोड घटाउको अभ्यास सोचे पनि। सधैँ नबुझी मर्छ मान्छे कुन सूत्रमा छ निहित? नबुझी सोच्दा जोड घटाउको अभ्यास सोचे पनि। जिन्दगीको अङ्क गणित नबुझी मर्छ मान्छे। म तेस्रो मुक्तक वाचन गर्छु। बढ्दैमा लम्बाइ कसले बिर्सन्छ र? विश्वास गर शङ्का नउब्जाइ कसले बिर्सन्छ र? भौगोलिक लम्बाइ कसले बिर्सन्छ र? विश्वास गर शङ्का नउब्जाइ कसले बिर्स? मैले मलाई सम्झिँदा तिमीलाई सम्झिन्छु प्रिया। बढ्दैमा भौगोलिक लम्बाइ कसले बिर्सन्छ शङ्का नउब्जाइ कसले बिर्सन्छ र? मैले मलाई सम्झिँदा सम्झिन्छु प्रिया। दुनियाँमा आफूले आफूलाई कसले बिर्सन्छ र? म यो चरणको अन्तिम व्यापार चलाउने आधार विज्ञापनहरूमा बढाइ चढाइ प्रचार गराउँछन्। विज्ञापनहरूमा बढाइ चढाइ प्रचार गराउँछन्। भित्रुमा गुणस्तरीय सामान हो होइन आफै छुट्याउनु होला। व्यापार चलाउने आधार बढाइ चढाइ प्रचार गराउँछन्। विज्ञापनहरूमा गुण सामान हो होइन आफै छुट्याउनु होला। कनिका बेच्नेले चामल देखाउँछन् विज्ञापनहरूमा। सक्का मदन। मिठा मुक्तक सुन्यौ। धन्यवाद। तपेन्द्रजीको नेट समस्या हो। मेरो नेटमा समस्या आइरहेछ। आवाज झ्यार झ्यार सुनिरहेका छौँ। कान्छन सर कस्तो सुनिरहनु भएको छ उहाँको आवाजलाई? एकछिन तपेन्द्र सर बाहिरिएर फेरि जोडिनुहोस् त है। हुन्छ हुन्छ सर। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणका 4वटा मुक्तक तपेन्द्रजीका सुन्यौँ। अब दोस्रो चरणका 4वटा मुक्तकको लागि आरपीसी सङ्गमजीलाई अनुरोध गर्छु। हस् मदनजी, म सरासर ढिला नगरिकन दोस्रो चरणका 4वटा मुक्तक राख्छु। दोस्रो चरणको पहिलो मुक्तक। राखेर मुटुको दायाँ बायाँ भन्नु मात्रै रहेछ। राखेर मुटुको दायाँ बायाँ भन्नु मात्रै रहेछ। देख्न समेत पाइँदैन छाया भन्नु मात्रै रहेछ। राखेर मुटुको दायाँ बायाँ भन्नु मात्रै रहेछ। देख्न समेत पाइँदैन छाया भन्नु मात्रै रहेछ। 9 दिनमा नौलो भनी 20 दिनमा बिर्सन्छन्। 9 दिनमा नौलो भनी 20 दिनमा बिर्सन्छन्। टाढा हुँदा झन् गाढा माया भन्नु मात्रै रहेछ। मिठो मिठो। दोस्रो चरणको दोस्रो मुक्तक
सुरु गर्छु। नहुँदो रहेछ बल जफतले निको हुँदैन, निको बनाउन खोज्छु खतले निको हुँदैन। नहुँदो रहेछ बल जफतले निको हुँदैन, निको बनाउन खोज्छु खतले निको हुँदैन। सानो घाउ छ मुटुमा उनले कोतरेको। नहुँदो रहेछ बल जफतले निको हुँदैन, निको बनाउन खोज्छु खतले निको हुँदैन। सानो घाउ छ मुटुमा उनले कोतरेको, कोट्याइरहन्छ विगतले निको हुँदैन। वाह वाह। तेस्रो मुक्तक सुरु गरे। चेत पस्यो आँखा खुले बल्ल थाहा पाएँ, विभिन्न खाले अनुभव बटुले बल्ल थाहा पाएँ। चेत पस्यो आँखा खुले बल्ल थाहा पाएँ, विभिन्न खाले अनुभव बटुले बल्ल थाहा पाएँ। किन नाङ्गै खुट्टा हिँड्दा हुन् भन्थे मेरा बा, किन नाङ्गै खुट्टा हिँड्दा हुन् भन्थे मेरा बा, कमाउन थालेपछि आफूले बल्ल थाहा पाएँ। त्यसै गरी दोस्रो चरणको अन्तिम मुक्तक यसरी सुरु हुन्छ। यस्तै भनी कतिन्जेल गफ दिनुहुन्छ, यस्तै भनी कतिन्जेल गफ दिनुहुन्छ, पानी जहाज आउँछ रेल गफ दिनुहुन्छ। यस्तै भनी कतिन्जेल गफ दिनुहुन्छ, पानी जहाज आउँछ रेल गफ दिनुहुन्छ। एक गाग्रो पानी भर्न 4 घण्टा लाइन हुन्छ। यस्तै भनी कतिन्जेल गफ दिनुहुन्छ, पानी जहाज आउँछ रेल गफ दिनुहुन्छ। एक गाग्रो पानी भर्न 4 घण्टा लाइन हुन्छ, पाइपबाटै ग्यास र तेल गफ दिनुहुन्छ। सक्या हामी 4वटा। गजब मिठा मुक्तक सुन्यौ। तपेन्द्रजीलाई जोड्दैछु म। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणका 4वटा मुक्तकको लागि रामचन्द्रजीलाई अनुरोध गर्छु। 4वटा मुक्तक अलि चर्को स्वरमा। हस् मदनजी, एकदम चर्को स्वरमै प्रश्न हुन्छ मलाई। फेरि पछि जोडिनु हुने मित्रहरूलाई फेरि स्वागत छ, नमस्कार। हेर्दै हुने सबैमा एकदम हाम्रो सबैको नेपाल मुक्तक प्रतिष्ठान कोरियाकै टिमको तर्फबाट स्वागत र नमस्कार छ। म मुक्तकमै गइहाल्छु। दोस्रो चरणको मुक्तक जाल झेलका कुरा सुन्न सक्दिन म, यस्ता जाल झेलका कुरा सुन्न सक्दिन म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिन म। यस्ता जाल झेलका कुरा सुन्न सक्दिन म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिन म। अस्ति भर्खर चुइँ चुडेर छोरो गुमाएको हुँ। यस्ता जाल झेलका कुरा सुन्न सक्दिन म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिन म। अस्ति भर्खर चुइँ चुडेर छोरो गुमाएको हुँ, पानी जहाज रेल। म दोस्रो मुक्तकमा जान्छु। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यस कारण हजुरको अति प्रिय बनिन म। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यस कारण हजुरको अति प्रिय बनिन म। चिप्लो घस्दै चाप्लुसी गर्न जान्दिन। म तेस्रो मुक्तकमा जान्छु। बनेर प्रेमको पुजारी कसरी दिन सक्छु, मेरो हालत यति छ प्यारी कसरी दिन सक्छु। बनि दिन सक्छ प्यारी शीघ्र बोट हुँ पातहरूले छाडेको। बनेर प्रेमको पुजारी कसरी दिन सक्छु, मेरो हालत यस्तै छ प्यारी कसरी दिन सक्छु। म एक शीघ्र बोट हुँ पातहरूले छाडेको, तिमीलाई शीतल छहारी कसरी दिन सक्छु। दोस्रो चरणको अन्तिम मुक्तक वाचन गर्छु। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। महासागर सुक्ला बरु सूर्य नउदाउला। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। महासागर सुक्ला बरु सूर्य नउदाउला, तिमीलाई माया गरेको मन बदलिने छैन। धन्यवाद। मिठा मुक्तक सुन्यौ। हामी अन्तिम चरणमा प्रवेश भयौँ। धेरैले हेर्दै हुनुहुन्छ, अहिले भर्खरै जोडिनु हुने सम्पूर्ण श्रोता प्रिय मन सबैमा नमन। हामी लगभग रात ढल्किँदैछ। मुक्तक विशेष श्रृङ्खला मुक्तकमय भइरहेको छ। हामीसँग धेरै हुनुहुन्छ, धेरैले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ।
यहाँहरू सम्पूर्णमा सम्झना प्यार। हाम्रो 24औं श्रृङ्खला साउन 18 गते बस्नेछ। 18औं श्रृङ्खला गजब हुनेछ, ओजन हुनेछ, अलि फरक हुनेछ, विशेष पनि हुनेछ। 18औं श्रृङ्खलामा 24औं श्रृङ्खलामा 18 गते जोडिनेछौँ। आज हामी नेपाल मुक्तक प्रतिष्ठान कोरियाका टिमरसँग कुरा गरिरहेका छौँ। सिङ्गो कोरिया हामीसँग छ। अहिले कोरियालाई निहालिरहेका छौँ। हुन्छ, अन्तिम चरणका 4 मुक्तको लागि लाभभन्दा पनि बढी हानि दिएको छ, अपुराई सपनाको खानी दिएको छ। लाभभन्दा पनि बढी हानि दिएको छ, अपुराई सपनाको खानी दिएको छ। मैले आमालाई मुटुमा देश छातीमा राखेँ, मैले आमालाई मुटुमा देश छातीमा राखेँ, उपहारमा सरकारले राहदानी दिएको छ। दीप राहुलजीका मुक्तकका हरफ उठान गरे। अन्तिम चरणका 4वटा मुक्तकको लागि दीपजीलाई अनुरोध गर्छु। फेरि पनि धन्यवाद सर। हामीलाई अहिले हेर्दै हुनुहुने हेरिरहनुभएका तपाईँ सबैलाई पुनः नमन गर्दै म अन्तिम चरणको मेरो पहिलो मुक्त सुरु गर्न चाहन्छु। वर्षौंदेखि लगातार गहिरो निन्द्रामा छ गरेर अरबौंको भ्रष्टाचार, गहिरो निन्द्रामा छ। वर्षौंदेखि लगातार गहिरो निन्द्रामा छ गरेर अरबौंको भ्रष्टाचार, गहिरो निन्द्रामा छ भोक रोग र शोकले जनता रोइरहेका बेला। वर्षौंदेखि लगातार गहिरो निन्द्रामा छ गरेर अरबौंको भ्रष्टाचार, गहिरो निन्द्रामा छ भोक रोग र शोकले जनता रोइरहेका बेला। 2 तिहाई बहुमतको सरकार गहिरो निन्द्रामा छ। अर्को मुक्तक जोड्न चाहन्छु। सत्यसँग भाग्ने डर्ने कायरहरू हुन्, अनावश्यक भ्रम छर्ने कायरहरू हुन्। सत्यसँग भाग्ने डर्ने कायरहरू हुन्, अनावश्यक भ्रम छर्ने कायरहरू हुन्। वीरहरूले आम्ने सामने मुकाबिला गर्छन्। सत्यसँग भाग्ने डर्ने कायरहरू हुन्, अनावश्यक भ्रम छर्ने कायरहरू हुन्। वीरहरूले आम्ने सामने मुकाबिला गर्छन्, पिठ्यौबाट प्रहार गर्ने कायरहरू हुन्। अर्को मुक्त जोड्न चाहन्छु। चिप्लो घस्दै परिचय गर्न जानिएन, असत्यको जय जय गर्न जानिएन। चिप्लो घस्दै परिचय गर्न जानिएन, असत्यको जय जय गर्न जानिएन। छेपारोले रङ फेरे झैं रूप बदल्दै हिँड्ने। चिप्लो घस्दै परिचय गर्न जानिएन, असत्यको जय जय गर्न जानिएन। छेपारोले रङ फेरे झैं रूप बदल्दै हिँड्ने, तिम्रो जस्तो अभिनय गर्न जानिएन। अब यो चरणको अन्तिम मुक्तक जोड्न चाहन्छु। दुःख पीडा एकछिन हुन्छ, किन सोच्दैनन् जीवन फेरि रङ्गीन हुन्छ, किन सोच्दैनन्। दुःख पीडा एकछिन हुन्छ, किन सोच्दैनन् जीवन फेरि रङ्गीन हुन्छ, किन सोच्दैनन् पिरतीमा धोका खाई आत्महत्या गर्नेहरू। दुःख पीडा एकछिन हुन्छ, किन सोच्दैनन् जीवन फेरि रङ्गीन हुन्छ, किन सोच्दैनन् पिरतीमा धोका खाई आत्महत्या गर्नेहरू। रातपछि नै दिन हुन्छ, किन सोच्दैनन्। मैले अन्तिम चरणका मेरा सबै मुक्तकहरू वाचन गरेर सकेँ। यतिन्जेल हामीलाई हेर्दै बसिरहनुभएका, हामीलाई हौसला प्रतिक्रिया दिइरहनुभएका तपाईँ सबैलाई नमन गर्न चाहन्छु। हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने तपाईँ सबैलाई नमन गर्न चाहन्छु। र मैले मेरो तेस्रो चरणका अन्तिम मुक्तक पनि सिद्धाएको जानकारी गराउँछु। धन्यवाद। हुन्छ, मिठा मुक्तक सुन्यौं, निकै नै आभारी छौँ। धन्यवाद सर। अन्तिम चरणका
चारवटा मुक्तकको लागि भोजराज घोडासेनीजीलाई अनुरोध गर्छु। फेरि पनि धन्यवाद प्यासीजी। हामीलाई जहाँ जहाँबाट जसले हेरिरहनु भएको छ, निहारिरहनु भएको छ, उहाँहरूप्रति पनि आभार छ। म मेरा अन्तिम चरणका 4वटा मुक्तक वाचन गर्छु। दो बाटोमा एक्लै छाड्यौ दर्शक बन्न पाएँ, दो बाटोमा एक्लै छाड्यौ दर्शक बन्न पाएँ, यो दिलतिर पत्थर मार्यौ दर्शक बन्न पाएँ, खुसी खोज्न मलाई छोडी अन्तै गएको मान्छे। दो बाटोमा एक्लै छाड्यौ दर्शक बन्न पाएँ, यो दिलतिर पत्थर मार्यौ दर्शक बन्न पाएँ, खुसी खोज्न मलाई छोडी अन्तै गएको मान्छे, आज मेरै सामु आँसु झाड्यौ दर्शक बन्न पाएँ। दोस्रो मुक्तक। कसैसँग बढ्दैन दूरी उदाहरण बन्छौ, बस्नु पर्दैन मौका कुरी उदाहरण बन्छौ। कसैसँग बढ्दैन दूरी उदाहरण बन्छौ, बस्नु पर्दैन मौका कुरी उदाहरण बन्छौ। दुई छाक टार्न जिन्दगी भर इज्जत बेच्नु भन्दा बरु बेच यार पानी पुरी उदाहरण बन्छौ। तेस्रो मुक्तक। दुई दिनको यो रम्म झम्म चलेको छ यसै गरी, हेर्छु लाग्छ बडो अचम्म चलेको छ यसै गरी, कहिले औधी खुसी कहिले औधी पीडा हुने। दुई दिन यो रम्म झम्म चलेको छ यसै गरी, हेर्छु लाग्छ बडो अचम्म चलेको छ यसै गरी, कहिले औधी खुसी कहिले औधी पीडा हुने, यो जिन्दगी आजसम्म चलेको छ यसै गरी। अन्तिम मुक्तक राख्छु। यो सुरुवात पनि मौलिक भाषाबाटै गरेको थिएँ, एन्डिङ पनि त्यहीँबाट गर्छु। क्यान आउँछौ मध्य रात पुड्डा जाओ भन्ने, क्यान मध्य रात पुड्डा जाओ भन्ने, लाउँला तुमलाई बात पुड्डा जाओ भन्ने, उइल मैना काख बसी गाला मामखानी छि। क्यान आउँछौ मध्य रात पुड्डा जाओ भन्ने, लाउँला तुमलाई बात पुड्डा जाओ भन्ने, उइल मैना काख बसी गाला मामखानी छि, ऐल नसमा हात पुड्डा जाओ भन्ने। धन्यवाद। यति बेलासम्म जसले आफ्नो समय हामीलाई सापटी दिएर हेरिदिनु भयो उहाँहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र त्योभन्दा पनि एकदमै आभार प्रकट गर्नुपर्ने मेरा यहाँनिर दुईजना मित्र हुनुहुन्छ, म उहाँहरूलाई एकदम आभार प्रकट गर्छु। उहाँहरूले आफ्नो समय दिएर मलाई लाइभ बस्ने वातावरण मिलाइदिनु भएको छ। बाँकी संस्थागत कुरो अध्यक्षजीले अघि भनिसक्नुभयो, अब अन्तिमतिर पनि केही भन्नु हो। म आफ्ना यही मुक्तक सँगसँगै तपाईहरुसँग बिदा माग्दछु। हस्त नमस्ते। मिठा मुक्तक सुन्यौं। आजको बसाई गजब भइरहेको छ। यसले पनि धेरैले हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा फेरि पनि नमन। भर्खरै जोडिनु हुने, सुरुवातबाटै हामीसँग रहनुहुने सबैलाई फेरि पनि नमन। हामी लगभग अन्तिममा छौँ। अन्तिम चरणका 4वटा मुक्तकको लागि तपेन्द्र विष्टजीलाई अनुरोध गर्छु। पुनः धन्यवाद सर। मदन सर सुनिरहेको छु। ल जाओस्, मुक्तक जाओस्। तपाईँको अलि नेट समस्या रहेछ। मेरो आवाज सुनिराख्नु भएको छ? एकदम क्लियर सुनिरहेको छु। त्यही त अलि नेट समस्या आएको थियो। नबोली मुक्तक हुनु खोज्छु। ल जाओस्। यो पहिलो मुक्तक। बडो विश्वासको भरमा चुइगम चपाउँदै जान्छ, चपाई चाहिँ गर्छ रहरमा चुइगम चपाउँदै जान्छ, चुइगम चपाई रहरमा चुइगम चपाउँदै जान्छ, आमालाई थाहा नदिने बडो विश्वासको भरमा चुइगम चपाई चाहिँ गर्छ रहरमा चुइगम चपाउँदै जान्छ, बा आमालाई धुम्रपान गरेको थाहा नदिनकै निम्ति छोरो चुरोट पिएर घरमा चुइगम चपाउँदै जान्छ। मदन सर सुन्नु भएको छ? सुन्दा छु।
सुन्दैछौ सर। म दोस्रो मुक्तकमा उल्लेख गर्छु। आउने मुसाहरू छन् जति खाइ चुरी चोरी लुकाउने मुसाहरू छन् जति मुसाहरू छन् अनि त्यसको ढुकुटीमा पुवाल किन नहोस्। चोरी चोरी लुकाउने अगाउने मुसाहरू छन् अनि त्यसको ढुकुटीमा पुवाल किन नहोस्। शासन सत्ता चलाउने मुसाहरू छन्। आहा मिठो। तबिनाजी मैले रोकेँ तपाईँलाई, मैले एकछिन रोकेँ है तपाईँलाई। तपाईँको आवाजलाई सुन्न हामीलाई गाह्रो भइरहेको छ। एकछिन बाहिरिनुहोस् र मोबाइल फ्ल्यास मोडमा राखेर फेरि खोलेर फेरि जोडिनुहोस् ल। हजुर के भन्नुभयो? बाहिरिनुहोस् अनि मोबाइल चाहिँ फ्ल्यास मोडमा राखेर फेरि फ्ल्यास मोड खोलेर अनि चाहिँ जोडिनुहोस् त। हुन्छ, तपेन्द्रजीलाई एकछिनपछि जोड्छौँ। उहाँका मुक्तक एकैछिनपछि सुन्छौँ। अन्तिम चरणका 4वटा मुक्तकको लागि आरपिसी सङ्गमजीलाई अनुरोध गर्छु। हस्, धन्यवाद मदनजी फेरि पनि। र अन्तिम चरणका मेरा 4वटा मुक्तकहरू सुरु गर्छु। होलान् केही अपवाद आफ्नाहरू लाउँछन्, होलान् केही अपवाद आफ्नाहरू लाउँछन्, अप्ठ्यारोमा दुश्मनको साथ आफ्नाहरू लाउँछन्। होलान् केही अपवाद आफ्नाहरू लाउँछन्, अप्ठ्यारोमा दुश्मनको साथ आफ्नाहरू लाउँछन्। शत्रुहरू चिनिन्छ यार छाती ताकी आउँछ। होलान् केही अपवाद आफ्नाहरू लाउँछन्, अप्ठ्यारोमा दुश्मनको साथ आफ्नाहरू लाउँछन्। शत्रुहरू चिनिन्छ यार छाती ताकी आउँछन्। सधैँ पछिबाट धारे हात आफ्नाहरू लाउँछन्। मिठो। अर्को मुक्तक सुरु गर्छु। जाओस्। पठाउनु है निम्ता मलाई बधाई दिन आउँछु, अन्तिम इच्छा तिम्रै भलाई बधाई दिन आउँछु। पठाउनु है निम्ता मलाई बधाई दिन आउँछु, अन्तिम इच्छा तिम्रै भलाई बधाई दिन आउँछु। प्राण जान गाह्रो हुन्न तिम्रो सिन्दुर देखेपछि। पठाउनु है निम्ता मलाई बधाई दिन आउँछु, अन्तिम इच्छा तिम्रै भलाई बधाई दिन आउँछु। प्राण जान गाह्रो हुन्न तिम्रो सिन्दुर देखेपछि। ठिक्क पार्नु मट्टीतेल र सलाई बधाई दिन आउँछु। मिठो। आहा। त्यसै गरी अर्को मुक्तक सुरु गर्छु। टाउको छाम्यो ज्वरो नाप्यो जानेन, टाउको छाम्यो ज्वरो नाप्यो जान्दै जानेन, रगत जाँच्यो पिसाब जाँच्यो जान्दै जानेन। टाउको छाम्यो ज्वरो नाप्यो जान्दै जानेन, रगत जाँच्यो पिसाब जाँच्यो जान्दै जानेन। पढेर डाक्टर बनेछ परेको रहेनछ कहिल्यै, पढेर डाक्टर बनेछ परेको रहेनछ कहिल्यै। उनले डामेको घाउ मुटुमा थियो जान्दै जानेन। त्यसै गरी यस श्रृङ्खलाको तेस्रो चरणको अन्तिम मुक्तक वाचन गर्छु। चित्त दुखाउला दिल तोड्ला आजै सोच्नु पर्छ, निच रहेछ पाइला मोड्ला आजै सोच्नु पर्छ। चित्त दुखाउला दिल तोड्ला आजै सोच्नु पर्छ, निच रहेछ पाइला मोड्ला आजै सोच्नु पर्छ। मलाई पाउन जन्म दिने आमा त्याग्छु भन्छ, मलाई पाउन जन्म दिने आमा त्याग्छु भन्छ। भोलि मलाई कसो नछोड्ला आजै सोच्नु पर्छ। मिठो। गजब गजब। 3 चरणका 12वटा मुक्तकहरू सकाएँ। यति बेलासम्म हामीलाई सुनेर हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै म छुट्टिन चाहन्छु। हस्, हुन्छ, धन्यवाद। तपरेजी। हजुर हजुर सुनिराख्नु भएको छ? सुनिराख्नु भएको? म सुनिरहेको छु। हुन्छ, तपाईँको अन्तिम चरणका 4वटा मुक्तक सुनाउँ ल। हजुर हुन्छ सर, म ढिलो नगरी मुक्तकतर्फ हुन खोज्छु। पहिलो मुक्तक। बडो विश्वासको भरमा चुइगम चपाउँदै जान्छ, चपाइ गर्छ र चुइगम चपाउँदै जान्छ, चपाइ गर्छ रहरमा चुइगम चपाउँदै जान्छ।
बा आमालाई धुम्रपान गरेको थाहा नदिनकै निम्ति बडो विश्वासको भरमा पाए चाहिँ गर्छ रहरमा चुइगम चपाउँदै जान्छ। बा आमालाई धुम्रपान गरेको थाहा नदिनकै निम्ति छोरो चुरोट पिएर घरमा चुइगम चपाउँदै जान्छ। क्या बात, मिठो मिठो। मदन सर हजुर सुनिरहेछु, ल जाओस् दोस्रो मुक्तक जाओस्। म दोस्रो मुक्तकमा प्रवेश गर्छु। चोरी चोरी लुकाउने मुसाहरू छन्, जति खाए नि नअगाउने मुसाहरू छन्। चोरी चोरी लुकाउने यसको ढुकुटीमा हो। चोरी चोरी लुकाउने मुसाहरू छन्, जति खाए नि नअगाउने मुसाहरू छन्। अनि तेस्रो मुक्तक वाचन गर्छु। दोहोरो अनुप्रासमा लेखिएको छ। जिन्दगी डुबेर अभावमा विदेशिनु पर्यो, जिम्मेवारी बोकेर काँधमा विदेशिनु पर्यो। जिन्दगी डुबेर अभावमा विदेशिनु पर्यो, जिम्मेवारी बोकेर काँधमा विदेशिनु पर्यो। आज रुँदै रुँदै नाबालक सन्तान छोडी मैले डुबेर अभावमा विदेशिनु पर्यो, जिम्मेवारी बोकेर काँधमा विदेशिनु पर्यो। आज रुँदै रुँदै नाबालक सन्तान छोडी मैले हातमा विदेशिनु पर्यो। म यो चरणको अन्तिम मुक्तक वाचन गर्छु। केही नगरी फुर्ती लगाउनु सान्दर्भिक हुँदैन, झुट्टा सपना देखाउनु सान्दर्भिक हुँदैन। केही नगरी फुर्ती लगाउनु सान्दर्भिक हुँदैन, अनेकौं झुट्टा सपना देखाउनु सान्दर्भिक हुँदैन। दुनियाँले आकाशमा युगमा केही नगरी फुर्ती लगाउनु सान्दर्भिक हुँदैन, अनेकौं झुट्टा सपना देखाउनु सान्दर्भिक हुँदैन। दुनियाँले आकाशमा रकेट उडाउने युगमा महोदय हावामा कुरा उडाउनु सान्दर्भिक हुँदैन। धन्यवाद। हामी अन्तिममा छौँ। अन्तिम चरणका 4वटा मुक्तकको लागि रामचन्द्रजीलाई अनुरोध गर्छु। हस् सर, हुन्छ। म अन्तिम चरणका 4 मुक्तकहरू वाचन गरिहाल्छु। सरस्वती परिरहेको दङ्ग रछ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। परिरहेछु दङ्ग रछ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो। परिरहेछु दङ्ग रछ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो। मेरो साँचो प्यारमा नाटक के का लागि गर्यो। धन्यवाद। म दोस्रोमा जान्छु। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। गाजल बिर्सिँदैमा नलजाउनु प्रिया। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। गाजल बिर्सिँदैमा नलजाउनु प्रिया। फुलहरूलाई श्रृङ्गार जरुरी हुँदैन। धन्यवाद। मैले अन्तिम चरणको तेस्रो मुक्तक वाचन गर्छु। फेरि पछि अनेक अनेक दुःख दिन सक्छ, कालो अरिङ्गालहरूले झैँ झम्टिन सक्छ। फेरि पछि अनेक अनेक दुःख दिन सक्छ, कालो अरिङ्गालहरूले झैँ झम्टिन सक्छ। कृपया कसैले ताली नबजाउनु होला, हल्ला नगरिदिनु होला। फेरि पछि अनेक अनेक दुःख दिन सक्छ, कालो अरिङ्गालहरूले झैँ झम्टिन सक्छ। कृपया कसैले ताली नबजाउनु होला, हल्ला नगरिदिनु होला। मेरो देशको सरकार निधाएको छ बिउजिन सक्छ। क्या बात, मिठो। अन्तिम चरणको अन्तिम मुक्तक अर्थात् 12औं मुक्तक वाचन गर्छु म। मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदीर छुट्टा छुट्टै। मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदीर छुट्टा छुट्टै। तिमी टाढिएपछि यस्तो लाग्दैछ। यी मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदीर छुट्टा छुट्टै। तिमी टाढिएपछि यस्तो लाग्दैछ। मेरो मुटु र शरीर छुट्टा छुट्टै। धन्यवाद। मिठा मुक्तक सुन्यौ।
आजको बसाइ धन्यवाद सर, धन्यवाद। मुक्तकमय भयो। अन्तिममा यो समग्र मुक्तक प्रतिष्ठानको समग्र टिमको तर्फबाट छोटो मिठो कुरा राख्दै आजबाट छुटिन्छौँ। रामचन्द्रजी छोटो मिठो। हजुर सर, सर्वप्रथम त यतिन्जेलको समयका लागि उपस्थित तमाम प्रिय मनहरू, यो कमेन्टमा रचनात्मक प्रतिक्रिया दिएर साथ सहयोग गर्ने तमाम समस्त मित्रहरूमा हामी नेपाल मुक्तक प्रतिष्ठान कोरिया टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि अत्यन्तै कृतज्ञता ज्ञापन गर्दछौँ। र हामीलाई यो कोरियाको टिमलाई नै यसरी एकै ठाउँमा उभ्याएर कोरियाको नेपाल मुक्तकको माहौल चाहिँ कस्तो छ त भनेर एउटा सबैले जान्ने अवसर दिनुभयो। जे जस्तो छ, जस्तो अवस्थामा हामी छौँ त्यस्तै चित्रण गरिदिने एउटा अवसर दिनुभयो। मदनजी लगायतको यो सुदूर मुसायरा टिमप्रति हामी अत्यन्तै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूले जुन खालको क्रियाकलाप गर्दै आउनु भएको छ, जुन खालको सक्रियता देखाउनु भएको छ, नेपाली मुक्तकको विकास उत्थान र विकासका लागि यसले आफ्नै बेग्लै खालको इच्छा थप्नेछ, यसमा हामी विश्वस्त छौँ। यसप्रति पनि तपाईँहरूप्रति हामी सलाम व्यक्त गर्दछौँ र सबैमा हार्दिक आभार। मुक्तककै लागि केही गरौँ भनेर आउने साथीहरूका लागि नेपाल मुक्तक प्रतिष्ठान कोरिया चाहिँ सदैव तपाईँहरूको साथमा छ। हामीले कुन चाहिँ कस्तो खालको सहयोग गर्नुपर्छ हामीलाई सम्झिनु होला। मुक्तकै लागि गर्छु नै भनेर आउने साथीहरूका लागि हामी साथमा छौँ। सबै मिलेर के गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। नमस्कार सबैमा। जुम्रा हेर्छ पोते हुन्छ बिहे गरेपछि, आफ्ना लुगा आफै धुन्छ बिहे गरेपछि, मर्ला भन्ने पिर सकियो मार्ला भन्ने डर, मर्ला भन्ने पिर सकियो मार्ला भन्ने डर। जुम्रा हेर्छ पोते हुन्छ बिहे गरेपछि, आफ्ना लुगा आफै धुन्छ बिहे गरेपछि, मर्ला भन्ने पिर सकियो मार्ला भन्ने डर। श्रीमतीका कुरा सुन्छ बिहे गरेपछि। आरपिसी सङ्गमजीका निकै मिठा मुक्तकीय हरफसँगै आजको बसाइबाट हामी ओझेलिन्छौँ। नमस्कार। नमस्कार। नमस्कार दर्शकहरू।